निजी क्षेत्रको नियन्त्रण गर्ने कानुन बनाउँदै रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन सर्वोच्चको आदेश। मलसया बजारमा चक्का जाम सहित विरोध प्रदर्शन। मुलुकको अर्थतन्त्र सङ्कटमा नरहेको र सुधार उन्मुख रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विज्ञापन एकद्वार प्रणालीमा लैजाने प्रयास भइरहेको सञ्चार मन्त्री रेखा शर्माको दावी। कोशी प्रदेशको नामाकरण कसैको विवाद र विपक्षमा नरहेको मुख्यमन्त्री कार्कीको भनाई। बालबालिकाको क्यान्सरका 35 प्रकारका औषधि निःशुल्क गरिँदै। 24 घण्टामा कोरोनाका कारण 1 जनाको ज्यान गयो। नेपाल भारत विद्युतीय व्यापारबारे विशेष सम्झौताको तयारी। बाइक हाकेर मुक्तिनाथ पुगे अजित कुमार। स्वास्थ्य मन्त्रालयमा राखेको कृत्रिम फोक्सो 15 दिनमै कालो बन्यो। बेलायतका उप प्रधानमन्त्रीले दिए राजीनामा। ओमनमाथि नेपालको कीर्तिमानले भरिएको जित। आचार संहिता नमान्नेलाई पक्राउ गरी मतदान नसकिएसम्म नछाड्न निर्वाचन आयोगको निर्देशन। प्रधान न्यायाधीश नियुक्तिमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल। गैर सुकुम्बासीहरूको योजनामा कानुन हातमा लिन खोजिएको उच्च अदालतलाई बालेन शाहको जवाब। 12वटा आङ्गिक क्याम्पसमा त्रिवीले सोभि निर्वाचन नगर्ने। समस्या सुनाउन सडकमा आए द्वन्द्व पीडितहरू। देशमा सङ्कट रहेको र नेताहरूलाई भने कुर्सीमै ध्यान केन्द्रित बनाइरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। नापी कार्यालयबाट चाबेलका तत्कालीन अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राप्रपा अध्यक्ष लिङ्गदेन र चिनिया राजदूत छनबीच भेटवार्ता। 28,000 रुपियाँमा राजधानी बनाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न निजी क्षेत्रहरूको महत्त्वपूर्ण भूमिका हुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको भनाई। पोखराका मुहान सुक्न लागे खानेपानीको समस्या। माफी माग्दै प्रकाश सपुतले भने सकम्बरी गीतलाई आधिकारिक रिपोर्ट जस्तो नबुझिदिन आग्रह। पाल्पा जिल्लाभर वनमा डढेलो निभाउन समस्या। काठमाडौँमा सडकमा धुवा आउने गरी सेकुवा पोल्न रोक। नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस तयार। र सन्दीप लामिछाने बने 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 9 गते। आज परशुराम जयन्ती, विश्व पृथ्वी दिवस तथा शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी वा उद्योग व्यवसायलाई नकारात्मक प्रभाव पार्ने गरी कुनै पनि कानुन नबनाउने बताउनु भएको छ। शुक्रबार दिउँसो नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीसँग बालुवाटारमा भेट्दै प्रधानमन्त्रीले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्रीसँगको भेटमा नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीलाई बधाई समेत दिनुभएको हो। त्यस क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र राख्ने गरी विधेयकको प्रक्रिया अगाडि बढेको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भयो। अध्यक्ष ढकालले निजी क्षेत्रलाई मर्यादा क्रममा समावेश गर्न, नेपाल राष्ट्र बैंकको मौद्रिक नीति सरलीकृत गर्न, पुँजीगत खर्च बढाउनका लागि पनि नीतिगत र संरचनागत सुधार ल्याउन, राष्ट्रिय उद्योग र निर्यात प्रवर्धनमा जोड दिने नीति ल्याउन र निजी क्षेत्रसँगको सहकार्यका आधारमा अर्थतन्त्रका लागि चुनौतीहरूलाई सम्बोधन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। सर्वोच्च अदालतले सिंहदरबारको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको छ। मेयर बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने अभिव्यक्ति दिएपछि उनी विरुद्ध अधिवक्ता पद्मबहादुर श्रेष्ठले सर्वोच्चमा रिट दायर गरेका हुन्। न्यायाधीश प्रकाश मानसिंह राउतले शुक्रबार 3 दिनभित्र सिंहदरबारको फोहोर सङ्कलन गरेर विसर्जन गर्न आदेश दिनुभएको हो। सर्वोच्चले ल्यान्डफिल साइटमा आवश्यक समन्वय र उचित सहकार्य गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई गम्भीर ध्यानाकर्षण गराएको छ। सिराहाको मेचौवा बजारका स्थानीयवासीले शुक्रबार पनि प्रदर्शन र चक्का जाम गरेका छन्। मेचौवाका नगर प्रमुख शरण कुमार यादवले आफूमाथि ज्याजती गरेको भन्दै स्थानीयवासी निरन्तर आन्दोलनमा छन्। यसै क्रममा शुक्रबार सर्वदलीय सर्वपक्षीय संयुक्त सङ्घर्ष समितिको आह्वानमा बिहान 6 देखि साँझ 6 बजेसम्म बजार बन्द गर्नुका साथै 1 घण्टा राजमार्गमा चक्का जाम भएको हो। बिहिबार नगर प्रमुख यादव विरुद्ध भएको शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीले स्थानीयवासीलाई कुटपिट गर्नुका साथै हवाई फायर र असर ग्यास प्रहार गरी दमन गरेको आरोप लगाउँदै उनीहरूले शुक्रबार बजार बन्द र चक्काजाम गरेका हुन्। बजारका निस्किएको विरोधमा जुलुसले नगर विभिन्न स्थानमा परिक्रमा गर्दै मिचैया कतारी चोकमा पुगेर चक्काजाम गरेको थियो।
त्यसमध्ये उनीहरूले टायर बालेर प्रदर्शन गरेका थिए। चकाजामसँगै गरिएको कोर्ट सभामा आन्दोलनका नेतृत्वकर्ताहरूले प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै मिर्चया इलाका प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक हरिकृष्ण केसीलाई कारबाहीको माग गर्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको हो। उहाँले सरकारले समस्या समाधानका उपायहरू खोज्दा समेत तत्काल अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित गरेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएको तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या केही समयभित्र नै सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकार गम्भीर रहेको दावी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सबै विज्ञापन एकद्वार प्रणालीमा लैजाने प्रयास भइरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ प्रतिष्ठान प्रदेश समितिले मन्त्री शर्मालाई सिंहदरबारमा ज्ञापन पत्र बुझाउने क्रममा यस्तो बताउनु भएको हो। सबै विज्ञापनलाई एकद्वार प्रणालीमा लैजाने सोचिएको छ। यसो हुँदा विज्ञापनमा चुहावट हुने काम रोकिन्छ। विज्ञापनमा चुहावट भएर 90% डिस्काउन्ट दिएर मिडियामा छापिने रहेछ। विज्ञापन लग्ने र दिने मिले केही नहुने रहेछ शर्माले भन्नुभयो। अब विज्ञापनको सवालमा यस्तो हुँदैन। पत्रकारिता पेसा र पत्रकारहरूलाई बलियो बनाउन विज्ञापन एकद्वार प्रणालीमा जानेछ। विज्ञापनमा हुने चुहावट रोकिएमा मीडियाहरूमा न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कोषमा जान समस्या हुँदैन। संघीय सरकारबाट प्रदेश र स्थानीय तहमा विज्ञापन एकद्वार प्रणालीमा कसरी लान सकिन्छ भन्ने विषयमा सुझाव दिन समेत शर्माले आग्रह गर्नुभएको हो। कोशी प्रदेशका मुख्यमन्त्री एकमत कुमार कार्कीले कोशी प्रदेश नामाकरण कसैको विपक्षमा नभएको दावी गर्नुभएको छ। शुक्रबार नेपाल बार एसोसिएसन उच्च अदालत विराटनगर बारिकाईको 13औं कार्य समितिको वार्षिक साधारण सभा तथा बार भवनको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। नामाकरण एउटा पक्षमा भएको भए अर्को पक्षले बेउझाउँथ्यो होला भनेर त्यसो नभएको र साझा भएको बताउनुभयो। यसलाई सबैले आत्मसात गरेर जाउँ। समयक्रममा भविष्यमा जनताको 2/3 मत प्राप्त भए संवैधानिक र कानुनी प्रक्रिया बाट प्रदेशको नाम परिवर्तन गरेर जान सकिनेछ कार्कीको भनाइ छ। उहाँले प्रदेश सभाको अघिल्लो कार्यकालमा प्रदेशको नामाकरण नगर्दा सर्वत्र आलोचना खेप्नु परेको दृष्टान्त प्रस्तुत गर्दै यसपटक प्रदेश सभाले प्रारम्भमै प्रदेश सभाको 13औं बैठकले नामाकरण गरेको प्रश्न पार्नुभयो। मुख्यमन्त्री कार्कीले प्रदेशको नामाकरणमा प्रदेश सभाकै भूमिका बढी हुने र सरकारको कुनै भूमिका नहुने पनि बताउनुभयो। नेपालमा केही महिनामा नै क्यान्सर लागेका बिरामी बालबालिकाहरूलाई निशुल्क औषधि उपलब्ध हुने भएको छ। विश्व स्वास्थ्य संगठनको सहयोगमा नेपालका बालबालिकालाई क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने तयारी भएको छ। बालरोग विशेषज्ञ समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नीति तथा योजना शाखाका प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार ग्लोबल इनिसिएटिभ फर चाइल्डहुड क्यान्सर GICC ले विश्व स्वास्थ्य संगठन र अमेरिका स्थित सेन्ट जोन चिल्ड्रेन रिसर्च हस्पिटलसँगको सहयोगमा नेपालमा बालबालिकालाई क्यान्सरको औषधि निशुल्क उपलब्ध गराउने तयारी गरेको हो। डाक्टर पौडेलका अनुसार बालबालिकामा हुने विभिन्न खालको क्यान्सरमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क प्रदान गर्ने तयारी भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण नेपालमा ज्यान गुमाउनेको संख्या 12,026 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 106 जना कोरोनाका संक्रमित पुष्टि भएका छन्। 1,883 जनाको नमुना परीक्षण गर्दा 106 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा 46 जना संक्रमित निको भएका छन्। अहिले कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 414 जना पुगेको मन्त्रालयले जनाएको छ। विद्युत व्यापार बारेमा नेपाल र भारतबीच विशेष सम्झौता गर्ने तयारी भएको छ। वैशाख अन्तिम सातातिर हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा विद्युत व्यापारका लागि दुई देशको सरकार स्तरमै विशेष समझदारी गर्ने तयारी थालिएको हो। नेपाल र भारतले 4 कार्तिक 2071 ऊर्जा सम्झौता PTA गरेका थिए। 25 वर्षका लागि भएको सो सम्झौतामा छाता मानेर पूरक सम्झौताको तयारी भएको हो। नेपाल र भारत बीचको विद्युत व्यापारको सम्झौता भएको बेलामा नेपालले भारतमा विद्युत निर्यात थालेको थिएन। नेपाल लोड सेडिङमा रहेकाले त्यतिबेला नेपालमा विद्युतको आयात बढाउन पनि आवश्यकता थियो। अब अहिले अवस्था बदलिएको छ। नेपाललाई हिउँदमा भारतको बिजुली आवश्यक परे पनि बर्खायाममा नेपालले उत्पादनको झन्डै आधा बिजुली भारतलाई बेच्ने अवस्था रहेको छ।
चर्चित तमिल अभिनेता अजित कुमार मुस्ताङको मुक्तिनाथ मन्दिर पुग्नु भएको छ। फिल्मको लोकेसन र छायाङ्कनका लागि मोटरसाइकलमा नेपाल आएका उहाँ मुस्ताङ पुग्नु भएको हो। मुस्ताङमा प्रशासकसँग उहाँले खिचिएका तस्बिर यति बेला सामाजिक सञ्जालमा छाइरहेका छन्। जोमसोमको होटल म्याजेस्टीमा बसेका अजित कुमार मुक्तिनाथ दर्शनका लागि पुगेका जनाइएको छ। त्यहाँ उनले स्थानीय बासिन्दा, प्रहरी र सञ्चारकर्मीसँग तस्बिर खिचाएका छन्। अजित कुमारको फ्यान क्लबमा उनको नेपाल घुमघामको तस्बिर सेयर भइरहेका छन्। उनी बाइक चलाएरै त्यहाँ पुगेको देख्न सकिन्छ। पूर्वी नेपालको झापा, जनकपुर र सिन्धुली हुँदै काठमाडौँ आएका उनी पोखरा बस्न पुगेका थिए। त्यहाँबाट सडक मार्ग हुँदै बेनी हुँदै उनी जोन्सम पुगेका हुन्। काठमाडौँमा केही दिन फिल्मको छायाङ्कन भएको जनाइएको छ। साथै बाइकमा नै शौखिन उनी यसअगाडि पनि थाइल्यान्ड लगायतका मुलुकमा बाइक चढेर पुगेका थिए। इन्डियन टाइमका अनुसार एक विवरण अनुसार राइट फर म्युचुअल रेस्पोन्ड अभियान अन्तर्गत अजित नेपाल आइपुगेका हुन्। उनले बाइक मार्फत नेपाल घुम्ने घोषणा पहिले नै गरेका थिए। नेपालमा जहाँ पुगेका छन् उनले त्यहाँ स्थानीयसँग अन्तर्क्रिया गरेको देख्न सकिन्छ। कामको कुरा गर्दा लाइका प्रोडक्सनले निर्माण गरेको फिल्म AK62 प्रदर्शनको तयारीमा छ, जहाँ उनको शीर्ष भूमिका छ। वायु प्रदूषणले मानव स्वास्थ्यमा पार्ने असरबारेमा जनचेतना जगाउन स्वास्थ्य मन्त्रालयले राखेको AEPA फिल्टरबाट बनेको जोडी कृत्रिम फोक्सो 15 दिनमै कालो भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले काठमाडौँ उपत्यकामा उच्च स्तरको प्रदूषणको कारणले मन्त्रालयको मूलधारमा राखेको एक जोडी कृत्रिम फोक्सो 15 दिनमै कालो भएको बताउनु भएको छ। विश्व स्वास्थ्य दिवसका अवसर पारेर 79 चैत 24 अप्रिल 7 मा मन्त्रालयको मुलढोकामा फोक्सो जडान गरिएको थियो। कृत्रिम फोक्सोको अवस्थाबाट वायु प्रदूषणबाट मानव स्वास्थ्यमा पर्ने गम्भीर असरलाई बुझ्न सहज भएको प्रवक्ता अधिकारीको भनाइ छ। छोटो समयमा नै फोक्सो कालो भएपछि मन्त्रालयले विश्व स्वास्थ्य दिवसका अवसरमा जडान गरेको उक्त कृत्रिम फोक्सो पृथ्वी दिवसका अवसरमा त्यहाँबाट सारेर यो 15 दिनमा आएको परिवर्तनलाई तस्बिरका माध्यमबाट बुझाउन विभिन्न स्थानमा जनचेतनामूलक अभियानका लागि प्रयोगमा ल्याउने योजना बनाएको छ। प्रवक्ता अधिकारीले शुक्रबार जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख छ। बेलायतका उपप्रधान तथा न्याय मन्त्री डोमिनिक राबले राजीनामा दिनुभएको छ। कर्मचारीलाई धम्काएको आरोप लागेपछि उहाँ विवादमा पर्नु भएको थियो। राबले आरोप अस्वीकार गर्नुभएको थियो। विपक्षी पार्टीले भने प्रधानमन्त्री सुनकमा आफ्नो उपप्रधानमन्त्री बारेमा निर्णय लिन ढिला गरेको आरोप लगाएको थियो। यसबारेमा छानबिनको रिपोर्ट हिजो मात्रै प्रधानमन्त्री ऋषिक सुनकलाई बुझाइएको छ। उपप्रधानमन्त्री राबले शुक्रबार राजीनामा दिएको बीबीसीले जनाएको हो। कीर्तिमान बनेर खेलमा नेपालले ओमनमाथि 84 रनको शानदार जित हात पारेको छ। लगातार दोस्रो जितसँगै नेपाल एससीसी प्रिमियर कपको सेमिफाइनलमा पुग्ने बलियो सम्भावना बनाएको छ। शुक्रबार त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले अहिलेसम्मकै उच्च 310 रनको एक फल खडा गर्यो। कुशल मल्लले शानदार शतक अनि सोमपाल कामीले अर्धशतक बनाएपछि ओडीआई एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्मकै उच्च स्कोर बनेको हो। यसअगाडि मार्चमा भएको लिग 2 मा पपुवा न्युगिनी विरुद्ध 297 रन बनेको थियो। जवाफमा ओमनले 46.3 ओभरमा 9 विकेट गुमाएर 266 रन मात्रै बनाउन सकेको थियो। निर्वाचन आयोगले आइतबार हुने उपचुनावको आचार संहिता विपरीतका गतिविधिमा कडाइका साथ अनुगमन र निगरानी गर्न सरकारवालालाई पनि 5 बुँदे निर्देशन दिएको छ। आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेद्वारा जारी विज्ञप्तिमा आचार संहिता विपरीतका गतिविधि गर्नेलाई पक्राउ गरी मतदान नसकिएसम्म नछाड्ने उल्लेख छ। आयोगले उपचुनावको मौन अवधिमा हुन सक्ने चलखेललाई नियन्त्रण गर्न विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गरिरहेको पनि जनाएको छ। आयोगले वैशाख 10 गते आइतबार भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम सम्पन्न नभएसम्म प्रचार गर्न निषेध गरिएको र गैर रातिदेखि नै मौन अवधि लागू गरिएको छ। विज्ञप्ति मार्फत निर्वाचन आचार संहिता अनुसार जिल्लामा कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको पनि उल्लेख छ। उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आयोगले सम्बन्धित निकायलाई 5 बुँदे निर्देशन पनि जारी गरेको जनाएको छ। आउँदो आइतबार चितवन निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ 1 र बारा 2 मा उपचुनाव हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्ड र ओलीबीच विभिन्न विषयमा छलफल भएको प्रचण्ड सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका सचिवालय सदस्य मनोहर तिमल सिन्हाले संवैधानिक परिषदको बैठक र प्रधान न्यायाधीश नियुक्तिका विषयमा सहमति जुटाउन छलफल भएको बताउनुभयो। संवैधानिक परिषदको अर्को बैठक बस्नु अगाडि प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीसँग प्रधान न्यायाधीश नियुक्ति विषय लगायतका विषयमा एक्लै छलफल गर्नुभएको हो। प्रधान न्यायाधीश नियुक्तिका
लागि बुधबार संवैधानिक परिषदको बैठक बसेको थियो। उक्त बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने बारेमा अध्यक्ष ओलीले असहमति जनाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उच्च अदालत पाटनमा लिखित जवाब पेश गर्नुभएको छ। सुकुम्बासी बस्ती हटाउने सूचनाको विरुद्धमा उहाँसहित 4 जना विरुद्ध उच्च अदालत पाटनमा रिट परेको थियो। उक्त रिट खारेज गर्न माग गर्दै शाहले अदालतमा लिखित जवाब पेश गर्नुभएको हो। महानगर विरुद्ध परेको रिट सुनाई गर्दै अदालतले 17 चैतमा सुकुम्बासी बस्ती तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। महानगरले 11 चैतमा एक सूचना निकालेर नदी किनार र नदी अवकाश तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन आग्रह गरेपछि महानगर विरुद्ध रिट परेको थियो। मेयर शाहको जवाबमा महानगरको ऐतिहासिक धार्मिक र सांस्कृतिक सम्पदा नेवा सभ्यता राष्ट्रिय सम्पदा तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्यले रिट निवेदनमा राखिन नहुने उक्त जवाबमा उल्लेख छ। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने नदीको जग्गा कब्जा गर्ने बिना स्वीकृत पक्की घर टहरा सटर कबल बनाउने तह किन बेच गर्ने भाडा वा व्यापारिक प्रायोजनका लागि लगाउने राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने उक्त क्षेत्रमा सडक ढल निर्माण सरसफाई तथा ढल प्रशोधन प्लान्ट सम्पदा संरक्षण शहरी सौन्दर्यीकरणको कुनै पनि काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदनभित्रको मनाशय प्रशयोग्य छ, लिखित जवाबमा भनिएको छ। त्रिभुवन विश्वविद्यालयले सोभि निर्वाचन हुन बाँकी रहेका क्याम्पसहरूमा निर्वाचन गराउन नसकिने जनाएको छ। त्रिभुवन विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्राध्यापक पशुपति अधिकारीले अब बाँकी कलेजमा निर्वाचन गराउन नसकिने जानकारी दिनुभएको हो। उपत्यकाका 4 सहित 12 वटा अङ्कीय क्याम्पसमा सोभि निर्वाचन हुन सकेको छैन। नेपाल कमर्स क्याम्पस, त्रिचन्द्र क्याम्पस, रत्नराज्य लक्ष्मी आरआर क्याम्पस र विश्वभाषा क्याम्पसमा सोभि निर्वाचन हुन सकेको छैन। यस्तै उपत्यका बाहिर 8 वटा अङ्गिक क्याम्पसमा समेत निर्वाचन हुन सकेको छैन। उपत्यका बाहिरका पृथ्वीनारायण क्याम्पस पोखरा, ठाकुरबाबा बहुमुखी क्याम्पस वीरगञ्ज लगायतका क्याम्पसमा निर्वाचन हुन सकेको छैन। साथै सधैँ निर्वाचनकै पछाडि लाग्न सकिँदैन, परीक्षा चलिरहेको छ, पढाइ गर्नु पर्यो, सधैँ निर्वाचनको पछि लागेर बस्न सकिने अवस्था छैन, बाँकी कलेजमा निर्वाचन गराउन सकिँदैन। अधिकारीले भन्नुभयो, चैत 5 गते तोकिएको निर्वाचनमा विद्यार्थी संगठनकै अवरोधका कारण कतिपय क्याम्पसमा सोभि निर्वाचन हुन सकेको थिएन। तीमध्ये केही क्याम्पसमा विभिन्न मितिमा निर्वाचन भइसकेको छ। दण्डपीडित सङ्घर्ष समितिका आयोजनामा पीडकहरूलाई उन्मुक्ति दिन ल्याइएको विधेयक खारेज गर्न माग गर्दै माइतीघरमा प्रदर्शन भएको छ। शुक्रबार माइतीघर मण्डलामा उत्रिएका प्रदर्शनकारीहरूले द्वन्द्वमा यौन हिंसामा परेकाहरूलाई न्याय दे, घाइते अशक्त तथा अङ्गभङ्ग भएकाहरूको उपचारमा ग्यारेन्टी गर, सुरक्षाकर्मी बिना समाजको कल्पना गर्न सकिँदैन, दण्डका सम्पूर्ण पीडितहरू एक हौँ, लुटिएको घर जग्गा फिर्ता गर जस्ता माग गरेका छन्। प्रदर्शनमा स्वर्गीय नन्दप्रसाद अधिकारीकी श्रीमती गङ्गा अधिकारी, अधिकारकर्मी ककनमणि दीक्षित समेत सहभागी थिए। केही समय यता दण्डपीडितले सुरक्षाकर्मी परिवार संस्था, माओवादी पीडित सङ्घर्ष समिति लगायतका दण्डपीडित परिवारका सदस्य टीआरसी विधेयकको विगत 30 दिनदेखि विरोध प्रदर्शन गर्दै आइरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जलनाथ खनालले देशमा राजनीतिक र आर्थिक सङ्कट देखा परेको बताउनु भएको छ। शुक्रबार नेपाल नर्सिङ कन्फरेन्समा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले नेतृत्वमा भएको कुर्सीप्रतिको मोहका कारण मुलुक राजनीतिक र आर्थिक सङ्कटमा परेको बताउनु भएको हो। देशमा निर्माण जुन हिसाबले जानुपर्ने हो, संविधानको भाग 4मा पनि व्यवस्था भएबमोजिम देश गएन, अहिले पनि गइरहेको छैन। नेताहरू पद कुर्सी कता पाइन्छ त्यतितिर ध्यान केन्द्रित छन्। कुर्सी र पदमा पछाडि लाग्ने नेतृत्वले देशलाई नयाँ भिजन, नयाँ कार्यक्रम, नयाँ योजना रूपान्तरण दिन सक्दैन। अहिले देश सङ्कटतर्फ गुर्जिएको छ। राजनीतिक अस्थिरता, आर्थिक अवस्था अत्यन्तै सङ्कटपूर्ण छ, उहाँको भनाइ छ। नेता खनालले संविधान जारी भएपछि दोस्रो निर्वाचनमा पनि वामपन्थीहरूलाई जनताले विश्वास गरेर 2/3 मत दिएर पनि नेतृत्वको सनकले सङ्गठन नै विघटन गराइदिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनप्रति लक्षित गर्दै नेता खनालले जनताले 5 वर्ष सरकार चलाउन मत दिए पनि नेतृत्वले देशलाई स्थिरता चाहिएन भनेर संसद विघटन गरेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चाबी हिलका तत्कालीन प्रमुख नापी अधिकृत दुर्गादास महर्जन सहित 7 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको छ। मुद्दामा प्रमुख नापी अधिकृत महर्जन, नापी अधिकृत शङ्कर पाण्डे, सर्वेक्षक रामनारायण यादव, मालपोत कार्यालय चाबी हिलका तत्कालीन मालपोत अधिकृत विष्णुप्रसाद काफ्ले, नायब सुब्बा उत्तम कुँवर सहित कागेश्वरी मनोहरा नगरपालिका 9 का सीताराम अधिकारी र काठमाडौँ महानगरपालिका 9 का नवीन दाल विरुद्ध मुद्दा परेको अख्तियारका प्रवक्ता बलादारले जानकारी दिनुभयो। काठमाडौँ विकास प्राधिकरणको सहमति बिना स्मार्ट सिटी अन्तर्गत परेको जग्गालाई अगाडि बनाएको नक्सामा आफू खुसी जोडी नक्सामा नभएको क्षेत्रफललाई कानुन विपरीत किताकाट गरेको अख्तियारको आरोप छ। किताकाट गर्ने क्रममा उनीहरूले आफूलाई लाभ प्राप्त गर्ने उद्देश्यले किताको आकार प्रकार परिवर्तन गरेको पनि आयोगले दाबी गरेको छ। नेपालका लागि चिनिया राजदूत छन सोङले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई भेट्नु भएको छ। राजदूत छन अध्यक्ष लिङदेनलाई भेट्न शुक्रबार पार्टी कार्यालय दोम्बाराईमा पुग्नु भएको हो। उक्त अवसरमा दुई पार्टी राप्रपा र चिनिया कम्युनिस्ट पार्टी तथा दुई मुलुक बीचको सहकारी सम्बन्धका विषयमा छलफल भएको लेख गरिएको चिनिया दूतावासले जनाएको छ। राहदानी पासपोर्ट बनाइदिन्छु भन्दै ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न व्यक्तिलाई प्रति व्यक्ति 28,000 रुपियाँ दिए राहदानी बनाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा चन्द्रगिरी नगरपालिका 2 मगरगाउँ बस्ने 34 वर्षका इस्माइल स्टार फोन सहित 3 जनालाई पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका 11 त्रिपुरेश्वरमा रहेको श्रीप्रिया ट्राभल्स एन्ड टुर्स प्रालीका सञ्चालन गर्ने पूर्ण लगायतका व्यक्तिहरूले 28,000 रुपियाँ दिए राहदानी बनाइदिन्छु भन्दै ठगी गरेको भन्ने सूचनाको आधारमा प्रहरी कालीमाटीबाट खटिएको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले बाँकी 2 जनाको नाम खुलाएको छैन। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकमा राष्ट्रिय प्रसारण लाइन पुग्न नसक्ने गाउँमा नवीकरण ऊर्जा प्रविधिको माध्यमबाट जनतामा आधुनिक ऊर्जाको पहुँच विस्तार गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल नवीकरण ऊर्जा परिसङ्घको अध्यक्ष गुणराज ढकाल सहितको टोलीसँगको भेटमा मन्त्री बस्नेतले नवीकरण ऊर्जा प्राविधिक उपयुक्त प्रबन्धन र विकासका लागि सरकारी निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको उल्लेख गर्नुभयो। परिसङ्घ र भारतको सौर्य ऊर्जा विकास संस्था एक आपसमा अनुभव प्राविधिक क्षमता र पुँजी व्यवस्थापन गरी दुई पक्षलाई लाभ हुने गरी सम्झौता समझदारी हुन लागेकोमा मन्त्री बस्नेतले खुसी व्यक्त गर्नुभयो। पोखरा र आसपासमा पानी नपरेको लामो समय भयो। यसले गर्दा खोला खोल्सा र नदीमा पानीको मात्रा घटेको छ। यसको प्रभाव मर्दी खोलामा पनि परेको छ। मर्दी खोला पोखरामा खानेपानीको वितरण गर्ने मुख्य स्रोत हो। खोलामा पानीको सतह घटेपछि पोखरामा खानेपानी वितरणमा समस्या परेको छ। नेपाल खानेपानी संस्थान पोखरा कार्यालयले खानेपानी पुर्याउन गाह्रो परेको सूचना जारी गरिसकेको छ। खडेरीका कारण हाल भइरहेको पानी उत्पादनमा कमी आएकाले पोखरा महानगरभित्र कतिपय स्थानमा पानी वितरणमा समस्या आएको सूचना मार्फत जानकारी दिएको छ। हाल उत्पादन भइरहेको पानी आपूर्ति नभएकोमा आलो पालो गरी वितरणका लागि संस्थान प्रयासरत रहेको र अनावश्यक पानी खर्च नगर्न पनि सेवाग्राहीलाई आग्रह गरेको छ। पोखरामा ल्याउने पानीको सतह घटेको संस्थाका वितरण प्रमुख सब इन्जिनियर लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। सकम्बरी गीतलाई लिएर विवाद भइरहेका बेलामा गायक प्रकाश सपुतले माफी मागेका छन्। फेसबुकमा लामो स्टाटस लेख्दै उनले आफ्नो सृजनाले चोट पुर्याएकोमा सबैप्रति क्षमा मागेका हुन्। उनी लेख्छन्, मेरो सृजनाले प्रत्यक्ष जो जसलाई पनि चोट पुर्याएको छ, अपमानजनक महसुस भएको छ, सबैसँग क्षमा चाहन्छु। रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घलाई सम्बोधन गर्दै लेखेको स्टाटसमा उनले आफूले 5 वर्ष सो क्षेत्रमा काम गर्दा अपमानजनक दृष्टिकोण खेपेको अनुभव पनि रहेको उल्लेख गरेका छन्। कसैलाई होच्याएर आफू अलग्गिनु छँदै छैन, कसैलाई असफल बनाएर सफल हुनु छँदै छैन। कमजोरी छैन भन्दिन, छ तर सकी नसकी जानी नजानी गर्न खोजेको चाहिँ समाजका अँध्यारा कथाहरू देखाएर उज्यालोतर्फ लाग्नका लागि प्रेरित गर्ने हो, उनले लेखेका छन्। रात्रिकालीन व्यवसायी सङ्घले विज्ञप्ति जारी गर्दै सपुतलाई उक्त गीत हटाउन र नहटाए आन्दोलनमा उत्रने चेतावनी दिएको थियो। यो चेतावनीको पृष्ठभूमिमा गायक सपुतले प्रष्टीकरण सहित माफी मागेका हुन्। उनले गीत मार्फत पितृसत्तालाई प्रश्न गरेको बताएका थिए, साथै विरोध गर्नेहरूको कला चेतनामाथि प्रश्न उठाएका थिए। गीतले रिलिज भएको 7 दिनमै 1 करोड भन्दा बढी भ्युज प्राप्त गरेको छ।
लामो समयको खडेरीले पाल्पाको जिल्लाभरि डढेलो लाग्ने क्रम बढेको छ। पछिल्लो समय सुक्खा खडेरीका कारण डढेलोका घटना बढेको छ। खडेरीले जिल्लाभरका सामुदायिक सरकारी तथा निजी वनमा डढेलो लागेको छ। निभाउने प्रयास भए पनि पर्याप्त उपकरणको अभावमा नियन्त्रणमा आउन कठिन रहेको स्थानीयको भनाइ छ। हावाहुरीसँगै डढेलो पनि तीव्र गतिमा बस्ती भएका क्षेत्रमा पुगेको र निभाउनका लागि स्थानीय बासिन्दालाई सकस भएको छ। केही दिन यता जिल्लाभरका वनमा डढेलो लाग्दै गरेको छ, तर नियन्त्रण गर्नलाई भने समस्या भएको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा धुवा आउने गरी सेकुवा पोल्न रोक लगाएको छ। महानगरपालिकाले नगर प्रहरी मार्फत फुतली सडक सिनामङ्गल क्षेत्रमा सेकुवा पोल्दा वायु प्रदूषण भएको भन्दै रोक लगाउन सुरु गरेको हो। हामीले भेटे जति ठाउँमा सडक र सडक पेटीसँगै धुवा आउने गरी सेकुवा पोल्न बन्द गर्न भनेका छौँ। महानगर प्रमुख राजु पाण्डेले भन्नुभयो, फुतली सडक र सिनामङ्गलमा अरूलाई असर गर्ने गरी सेकुवा पोलेको भेटेको छ। अन्य स्थानमा पनि भेटिए बन्द गर्न भनेका छौँ। उहाँको भनाइ छ, पाण्डेका अनुसार महानगरपालिकामा सेकुवाको कारण वायु प्रदूषण भएको, सडक पेटीबाट हिँड्दा यात्रुलाई शास्ति भएको भन्दै कल सेन्टर र वडामा पनि गुनासो आउन थालेको छ। महानगरपालिकाले यही सातादेखि सेकुवा पसलेहरूलाई सूचित गराउन थालेको छ। अब महानगरका सबै स्थानमा र सधैँ यो नियम लागू हुने उहाँको भनाइ छ। मित्र राष्ट्र रुस नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन सकारात्मक देखिएको छ। रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमोसिनाको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको जानकारी दिनुभएको हो। रुसी उपप्रधानमन्त्री चेर्निसेन्कोले नेपाल सरकारले चाहेको अवस्थामा G2G मार्फत मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताउनुभयो। त्यसका लागि नेपालले मन्त्री परिषदबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष तिमोसिनाले उपप्रधानमन्त्री चेर्निसेन्को बीच भएको भेटमा नेपाल र रुस बीचको सिधा हवाई सेवा सुरु गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने, सबै रेलमार्ग, मोटरवे र जलविद्युत आयोजनामा निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा छलफल भएको जनाउनु भएको छ। नेपालका स्पिनर सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी बनेका छन्। सन्दीपले 42 खेलमा यो कीर्तिमान बनाएका हुन्। एससीसी मेन्स प्रिमियर लिग अन्तर्गत वुमनसँगको खेलमा 1 विकेट लिँदै सन्दीपले यो कीर्तिमान बनाएका हुन्। उनले खेलको 12औं ओभरमा 3 बलमा अदिल सफिकलाई एलबीडब्ल्यू आउट गरेका हुन्। सन्दीपले अफगानिस्तानका स्पिनर रसिद खानलाई पछाडि पार्दै दुर्लभ कीर्तिमान बनाएका हुन्। यसअगाडि यो कीर्तिमान अफगानिस्तानका स्पिनर रसिद खानको नाममा थियो। उनले 44 खेलमा 100 विकेट लिएका थिए। यस्तै अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क तेस्रोमा रहेका छन्। उनले 52 खेलमा यो कीर्तिमान बनाएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।